हेलो गाइस, आज चाहिँ म भाउजू म अनि भाइ जिग्री छ है होइन जेल आएको छौँ। यहाँ जेल छ होइन, यहाँ चाहिँ झुम्का जेल हो। हामी चाहिँ यसो जेल मान्छे भेट्न आएको, आज चाहिँ न्यु इयरमा यसो हाम्रो एकजना नजिकको मान्छे हुनुहुन्छ जिग्रीको अझ आफन्त होइन, उहाँलाई हामी भेट्न आएको छौँ यसो भेटघाट गर्नलाई। जस धेरै समयपछि जेल आएको भाइको त फर्स्ट टाइम होला होइन, कस्तो भएछ? डर लागिरहेछ भाइ? छैन, डर लागेको छैन। ए एक रुपियाँ दिनेहरू भाइ जिग्री, एक रुपियाँ छ त। एक तारिक होइन भित्र जेलमा यसो सिकिन आएको अहिले चाहिँ होइन, टक्क सबै त फर्स्ट टाइम जेलभित्रको चिया चाख्नु पाइयो होइन, चिया चाख्नु पाइयो तता तता जिरो रात रातो रातो भइरहेछ अनि के अरे एकदम पोलिरहेको छ होइन। अनि भाउजान भएको थियो, भाउजू एकदमै अब यसमा हुनुहुन्थ्यो, सिलमा हुनुहुन्थ्यो, भाउजू पनि अत्तालिएर आउनुभयो होइन। जिग्री यहाँ अब लाटाको इसारा गर्दैछ होइन, जिग्री गरिदिनु, फेरि यति इस्टारा गरिदिनु, गरिदिनु। कालो किस्मा रेली माई बाँधे कोरी बना तिमलाई हेर्दै रेली माई बिताउला जीवन। कालो किस्मा रेली माई बाँधे कोरी बना तिमलाई हेर्दै रेली माई बिताउला जीवन। असनैको रातो साडी चरा अङ्ग्रे गाडी, असनैको रातो साडी चरा अङ्ग्रे गाडी, तिनी दिउला सुनको चुरा बरुरी नै काली, आहै बरुरी नै काली। के मेला पो अरे मचिन र मेरा दाजु छ केटाबारीमा बाटोमै थियो, ठुलो आउँदो गयो, मेरो आफत राम्रो पुगेको छ कि छैन, बर जाडो भइरहेछ। तपाईँ कतिको जाडो छ? को बर जाडो छ, जाडो चाहिँ तर यो के भनेको भने भाडा चाहिँ पुरै चिसो भइरहेछ अहिलेको होइन, तर सँगसँगै न्यु इयर पनि हो, न्यु इयरमा यसो सेलिब्रेसन गर्नु पछाडिबाट आउनुहुँदैछ हाम्रो अङ्कल र हाम्रो दादा आउनु भयो। हेलो गाइस, हाम्रो लागेको माइकमा जाइरहेको छ मलाई थाहा छैन होइन। सो गाइस, हामी नजिकै नजिकै छौँ, आइसकेको छौँ, अब चाहिँ के गर्ने? अब जानु फुर्की अरे जुलफी हान्ने हो, जानु के हान्ने अरे? फुर्की जुलफी हान्ने हो, छुर्की जुलफी हान्ने अरे, हामी जाने अरे भाइ त। उतादेखि त्यो लागिरहेको रहेछ होइन यहाँनिर। सो हामी आइसकेको छौँ गन्तव्यतर्फ, अब हामी किस्मा रेली माई बाँधे कोरी बना तिमलाई हेर्दै रेली मा
बिताउला जीवन कालो केस मारेली माई बाधे करिबन तिमलाई हेर्दै रेली माई बिताउला जीवन जिलेबी खान जाँदै छु भएर जुलबीको भरमा के गरेर छाड्ने भयो अरे साधारण गाईलाई गोठरेली माई घोडा दुईटा बढी एउटा कम गर्ने होइन मिठो चाहिँ जिस्केको मात्रै दामी दामी दाइ दामी अब जुलेबी त किन्यो होइन अब जुलेबी यही खानुपर्ने हुन्छ दाइको एकदमै डाउरो पकवानहरू छ अरे वा ल यहाँ जुलेबी खानु स्टार्ट भइसकेछ ल म पनि पल्टनको तुप गोला मरि जाने छोला पल्टनको तुप गोला मरि जाने छोला आजै लगाऊ माया फिरिम भोलि के होला